संसद सरकार बनाउने मात्रै होइन सरकारले गरेको कामको अनुगमन निगरानी र गलत निर्णय भए सच्याउन निर्देशन दिने थलो पनि हो त्यसैका लागि संघीय संसदका दुवै सदनका छुट्टा छुट्टै र संयुक्त गरी सोह्रवटा संसदीय समितिको व्यवस्था छ तर यस्ता समितिले न प्रभावकारी भूमिका खेल्न सकेका छन् न सरकारबाटै निर्देशन कार्यान्वयन भएका छन् अहिले प्रतिनिधि सभातर्फ नयाँ समिति गठनको तयारी छ यसपटक बन्ने नयाँ समितिले आफ्नो काम कसरी प्रभावकारी बनाउला सभा नियमावली दुई हजार पचहत्तर अनुसार दसवटा विषयगत समिति हुन्छन् त्यस्तै राष्ट्रिय सभातर्फ चारवटा समिति हुन्छन् भने दुवै सदनका संयुक्त समिति पनि हुने व्यवस्था छ राष्ट्रिय सभाका समितिहरू क्रियाशील नै छन् भने प्रतिनिधि सभातर्फ नयाँ समिति बन्नेछन् सभामुख उपसभामुखको निर्वाचनपछि प्रतिनिधि सभातर्फका समिति गठन हुनेछन् यस्ता समिति गठन गर्दा सभामुखले सभाको सहमति लिएर समितिका लागि सदस्य तोक्ने व्यवस्था छ त्यसअघि राजनीतिक दलहरूले आन्तरिक रूपमा विषय विज्ञता र क्षमताका आधारमा समावेशी र समानुपातिक प्रतिनिधित्व हुने गरी सदस्य छनौट गर्नेछन् प्रत्येक समितिमा बढीमा सत्ताइसजना सदस्य रहने व्यवस्था छ जसमा संसदमा प्रतिनिधित्व गर्ने दलको सदस्य सङ्ख्याको आधारमा सदस्य राखिनेछ समितिका सदस्यहरूले नै सभापतिको टुङ्गो लगाउनेछन् एउटै समितिमा धेरै दलहरूको सदस्यहरू धेरैजना रहने अवस्था भयो भने पनि यसलाई नियन्त्रण गर्ने अथवा त्यसलाई व्यवस्थित गर्ने के व्यवस्था छ भनेदेखि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको सदस्य सङ्ख्या लिङ्ग क्षेत्र भौगोलिक जात जाति बढ्न मनाउन ती कुराहरू विभिन्न विषयहरू ती कुराहरूले पनि हेर्ने गरिन्छ मिनी संसद भनेर चिनिने यस्ता समितिले भने, भने प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ आफ्ना निर्देशन सरकारले कार्यान्वयन नगरेको गुनासो पनि समितिले गर्ने गरेका छन् अन्तर्राष्ट्रिय सम्बन्ध समितिले छिमेकी देशहरूसँगको सीमा विवाद लगायतका अन्य देशसँगको सम्बन्धको विषयमा सरकारलाई दिएको निर्देशन होस् या कञ्चनपुरकी तेह्र वर्षीय बालिका निर्मला पन्तको हत्यामा संलग्नलाई कानुनी कट आफ्ना र सरकारले संसद छलेर अध्यादेश ल्याउँदा समेत समितिहरूले बोल्न सकेका छैनन् अब बन्ने समितिले कसरी काम गर्छन् त सरकारले समितिका निर्देशनलाई चाहिँ पालना नगर्ने तिनीहरूलाई चाहिँ एक किसिमले चाहिँ लागू नगर्ने खालको एउटा जुन प्रब्लम छ त्यो जुन खालको चाहिँ प्रवृत्ति छ त्यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ अब बन्ने समितिहरूमा काबिल नेतृत्व पनि दिनुपर्छ संसदीय मूल्य मान्यता छ मिनी पार्लियामेन्टको रूपमा चाहिँ काम गर्नुपर्ने चाहिँ जिम्मेवारी छ चा। या सरकारलाई निगरानी गर्ने जुन भूमिका छ त्यो भूमिका चाहिँ बडा निर्भीकताका साथ निभाउनु पर्छ दबाव र प्रभावबाट मुक्त हुनुपर्दछ त्यसो भएको खण्डमा समितिहरूले प्रभावकारी रूपबाट काम गर्न सक्छ भन्ने मलाई लाग्छ मेरो आफ्नो व्यक्तिगत भोगाइ पनि हो अनुभव पनि हो र चाहिँ हुनुपर्ने पनि त्यही नै हो सरकारका काम कारबाहीको निगरानी गर्न बन्ने संसदीय समितिमा सरकारको छाया पनि पर्ने गरेको छ दलीय आधारमा सरकारप्रति देखिने निकटता यसको मुख्य कारण हो संसदीय समितिलाई प्रभावकारी बनाउन समितिको नेतृत्व तथा सदस्यहरूले आफूलाई निष्पक्ष र तटस्थ बनाउन जरुरी हुन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अन्जना लामिछाने काठमाडौँ